यूपीएससी परीक्षा उत्तीर्ण गर्ने कालेबुङकी सहारा शंकरलाई आज कालेबुङमा नागरिक अभिनन्दन जनाएको छ। गोर्खा गौरव संस्थानको पहलमा आज उनलाई अप्पर डुकुरा सिन्धीबुङ फाटक स्थित घरदेखि कालेबुङ बजारसम्म ल्याएर नागरिक सम्मान गरिएको थियो। उक्त अवसरमा संस्थानका पद अधिकारीगण, सदस्यवर्ग लगायत अन्य संघ संस्थाका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। आफूलाई कालेबुङले जनाएको सम्मानप्रति सहाराले हर्ष प्रकट गरेका छन् भने जहाँ रहे तापनि लगनशील बनेर देश सेवामा लागिपर्ने बताएकी छन्। म गोर्खा गौरव संस्थानलाई धेरै धेरै अन बिहाफ अफ एन्टायर फ्यामिली है धेरै धेरै धन्यवाद दिन चाहन्छु यति भव्य रूपमा यो र्याली आइडेन्टिकल कार्यक्रममा है। अनि म यही भन्न चाहन्छु कि फर्स्ट अफ अल मैले सोचेँ है यति भव्य र्यालीको के जरुरत होला भनेर, तर मैले अब अहिले बुझ्दाखेरि नै कि दिस विल क्रिएट अ काइन्ड अफ अवेरनेस है अब जसले आउने एसहरू छन् धेरै धेरै युपिएससी मात्र होइन तर अरू फिल्डमा पनि बिट इन्जिनियरिङ मेडिकल अनि जहाँ पनि एस्पायर गरिरहेको छ र हाम्रो स्टुडेन्ट्सहरूले उनीहरूको निम्ति एउटा इन्सपिरेसन छ यति धेरै माया मिल्दो रहेछ भनेर एउटा अवेरनेस है फैलियो यो यात्राद्वारा। अनि म है अब 832 ऱ्याङ्कमा यति भव्य मेरो सबै वेलकम भयो है। अनि म चाहन्छु कि फ्युचरमा र्याङ्क 1 पनि है कालिम्पोङबाटै आओस् भनेर, अनि र्याङ्क 1 को पनि योभन्दा अझ धेरै भव्य रूपमा स्वागत होस् भनेर आई एम भेरी होपफुल अनि इट इज पोसिबल गर्नै पर्छ। सबै राम्रो आमा बाबा मुख गरिरहनु भएछ, उहाँको धेरै जब जस्तो हुन्छ है। अनि अब यसमा युपिएससी अब लिटल बिट मोर हार्डवर्क एन्टिकेटेड अब म 5 साल है पाँच पार्टहरू फेलियर्सहरू फेस हुन्छ हुन्छ, तर फेलियर्सलाई कहिले पनि एन्ड चाहिँ मान्नु भएन किनभने आफूलाई जबसम्म हामी बिलिभ गर्दैनौँ तबसम्म जति नै मलाई सपोर्ट फ्यामिली सपोर्ट भए पनि वी कान्ट गेट देयर। फर्स्ट स्टेप चाहिँ बिलिभ इन योरसेल्फ है, अनि अब म लिमिट नगर्ने आफूलाई अनि आई क्यान डु इट भनेर फिल गरेँ। दिस इज पोसिबल, हार्डवर्क पनि आफै गर्न आइहाल्छ जब हामी फायर हुन्छ नि भित्र कि अब यो हामी गर्छु भनेर, हार्डवर्क आफ्नै आप आइहाल्छ, डिसिप्लिन आफ्नै आप आइहाल्छ, कन्सिस्टेन्सी होस् अनि यो कुनै पदार्थहरूको रेसियोमा एकदम मिलाएर चाहिँ यो इक्जामको लागि जरुरी छ। मैले अन्य इन्टरभ्यूहरू पहिला पनि यही कुरा है म दोहोऱ्याउन चाहन्छु कि बिलिभिङ इन यर ओन पोटेन्सियल, किनभने अब मेरो आफ्नै एक्सपिरियन्सको अनुसार यहाँ हिल्समा स्टुडेन्ट्सहरूमा धेरै पोटेन्सियल हुन्छ है, स्कुलिङ धेरै राम्रो छ यहाँनिर। अनि म चाहिँ भन्न चाहन्छु कि हामी आफूले आफूलाई लिमिट नगरौँ है, अब यो इक्जाममा चाहिँ गर्न सक्छु होला तर यहाँदेखि अघि बढ्न चाहिँ म सक्दिनँ होला भनेर आफैलाई लिमिट चाहिँ नगर्ने, बिलिभ गर्ने आफ्नो पोटेन्सियललाई। अनि इट इज नट इम्पोसिबल, दिस इज पोसिबल, एभ्री वान क्यान अचिभ इट एन्ड आई बिलिभ। अनि म 100% स्योर छु एन्ड आई क्यान वाच फर इट कि अब नेक्स्ट इयर 2023 अझै धेरै बेसी यहाँबाट कालिम्पोङबाट सेलेक्ट हुने होला। अनि म यो पनि चाहन्छु कि ऱ्याङ्क 1 पनि यही कालिम्पोङ हाम्रो हिल्सबाटै उत्तीर्ण भएर जाओस् भनेर म एउटा आशा गरिरहेको छु। यो ऱ्याली चाहिँ विशेष तपाईँहरूले देखिरहनुमा छ, हाम्रो सारा शङ्कर हाम्रो चेली है हाम्रो कालिम्पोङको हाम्रै गाउँको चेली नानी नै भनौँ, उहाँले यत्रो परिश्रम गरेर दुःख गरेर इन्डियाको सबसे ठुलो होइन इक्जाम युपिएससी इक्जाम मा सफलता प्राप्त गर्नुभयो र उहाँको सफलता प्राप्तमा चाहिँ हामी सम्पूर्ण जाति गोर्खा जाति हामी पहाडवासी सबै नै हामी एकदमै उहाँ सँगसँगै हामी सबैजना गर्व गरेका छौँ
गर्व सँगसँगै उहाँले हाम्रो भावी पिँढी हाम्रो नानीहरूलाई धेरै प्रेरणा दिनुभएको छ होइन। र यसरी नै हाम्रो जाति पनि त्यो कतिवटा कुरादेखि है वीरता पनि हामीले खालि लडाइँमा मात्रै होइन खालि बोर्डरमा मात्रै होइन तर अब हामीले यसरी एडमिनिस्ट्रेसनमा पनि आएर हाम्रो वीरता हाम्रो सक्षमता हाम्रो क्षमता हाम्रो क्यालिबर हाम्रो क्यापेसिटी हामीले देखाउने अब बेला आएको छ है। र हामी पनि अब हाम्रो नानीहरू पनि सक्छौँ हामी कुनै जातिभन्दा हामी अब पछाडि छैनौँ होइन। र यसरी नै त्यो नानीले यसरी आज देखाएर यसै देखाउन लागि हामीले आज बजार परिसर गरेको छौँ हामी गोर्खा गौरव संस्थानले। र हाम्रो गोर्खा गौरव संस्थानले गरेको चाहिँ मेन उद्देश्य चाहिँ त्यही हो हाम्रो जाति हाम्रो मान्छे हाम्रो भावी पिँढी हाम्रो विद्यार्थीहरू नानीहरू सबैले देखोस् कि यो चाहिँ सम्भव छ र गरिसकेर मात्रै हामीले हाम्रो माग हाम्रो उद्देश्यहरू हाम्रो लक्ष्यहरू हामीले पुरा गर्न सक्छौँ र हाम्रो जाति नै सम्पूर्ण जाति नै यसको उठान हामीले गर्न सक्छौँ र हामी त्यस स्तरबाट हामी पनि माथि गएर अब हामी एडमिनिस्ट्रेसन लेभलमा पनि हामी आउन सक्छौँ भनेर हामीले साबित गरेको छ। र यसरी नै आउने सबै नानीहरू यही मार्ग दिशा देखेर उहाँहरू सबैले गरोस् भनेर हाम्रोबाट त्यही उद्देश्यबाट हामीले जति गरेको छौँ र जतिजना आज आउनुभयो त्यसको लागि हामी गोर्खा गौरव संस्थाबाट तपाईँहरूलाई हामी धन्यवाद दिन सक्छौँ। धन्यवाद।